नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाई बुनाइ च्यानलमा। म आज हजुरलाई यस्तो डिजाइनको बुरा बिन्न सिकाउँदै छु। आशा छ हजुरलाई यो बुरा पनि मन पर्नेछ र यो डिजाइन पनि हजुरलाई मन पर्नेछ र बनाउनु हुनेछ। मैले अगाडिपट्टि दुईवटा फरक फरक बिनेर कप बनाएकी छु, त्यसपछि पट्टी जोडेकी छु अनि पछाडिपट्टि मैले यसको डोरी राखेकी छु। यो डोरी राख्नुको कारण जत्रो पनि जति नम्बरको पनि छाटी भएको व्यक्तिलाई हुनसक्छ, सानो गराउन पनि मिल्छ र ठुलो गराउन पनि मिल्छ। र मैले माथिपट्टि डोरीमा घाँटीमा झुन्ड्याउनको लागि यसरी डोरी बनाएको छु। यदि हजुरलाई यही डिजाइन मनपर्छ भने पक्कै पनि बनाउनु हुनेछ। एकदम सजिलोसँग बनाएकी छु मैले। र हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेरिदिनुहुन्छ भने च्यानल अवश्य सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला र मैले सिकाएका अन्य भिडियोहरू पनि हेर्नुहोला। आज मैले हजुरलाई यो डिजाइन एकदम सजिलो तरिकासँग सिकाएकी छु, हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्दै म आजको यो श्रृङ्खला सुरु गर्छु। मसँग ऊन यस्तो खालको रहेको छ अनि कुरुस पनि मेरो त्यही छ, 8x4 mm वाला। अब सुरुमा यसरी तिर लगाउनुहोस्। यो सिक्रीलाई नगर्नुहोस्, अब 8 सिक्री तिर लगाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8 यति सिक्री तिर लगाइसकेपछि सिधै बिन्नुहोस्। यसरी सिङ्गल सिङ्गल जाली गराएर यो लाइन पुरा गर्नुहोस्। यति भइसकेपछि अब ह्यान्डलबाट मोड्नुहोस् अनि 1 सिक्री बिन्नुहोस्। 1 सिक्री बिनिसकेपछि ह्यान्डल यही सुरुकै सिक्रीमा यसरी गराएर एकचोटि यसमा बुन्ने अनि अर्कोचोटि फेरि यसरी एकचोटि भरणमा निकाल्ने, फेरि अर्कोचोटि भरण राखेर यसरी यसरी यहाँनिर अन्तिमसम्म आइसकेपछि अब यो थिक सिडा माथिको सिक्रीमा एउटै सिक्रीमा 3 चोटि बिन्नुपर्छ। यसरी
एक अब यसैमा दुई अनि तिन यसरी एउटा सिक्रीमा तीन चोटी बिनिसकेपछि अब फेरि सरासर योपट्टि यसरी अन्तिमसम्म बिनिसकेपछि अब यहीँदेखि फर्काउने फेरि अनि एक सिक्री मात्रै तान्ने अनि यही सुरुको सिक्रीमा बिन्ने। अब यहाँसम्म फेरि सरासर बिन्नुहोस्। यसरी यहाँसम्म आइसकेपछि यो बिचको सिक्रीमा फेरि तिनचोटि एक अनि दुई फेरि यसैमा तिन गरेर अब प्रत्येकचोटि यो बिचको सिक्रीमा तिनचोटि एउटै सिक्रीमा गएर बाँकी घर सरासर बिन्नुपर्ने हुन्छ। यसरी यसरी सरासर फेरि योपट्टि फर्काउने अनि यहाँनिर एक सिक्रीमा तिन सिक्री बिन्ने अनि यो लाइन पुरा गर्ने। यो लाइन पुरा गरिसकेपछि फेरि योदेखि मोडेर यतासम्म बुन्ने। फेरि यहीँ कर्नरमा आइसकेपछि फेरि एक सिक्रीमा तिन सिक्री बनाउँदै आफूलाई कत्रो आवश्यक पर्छ त्यत्रोसम्म बिनिराख्नुपर्छ। बिन्ने तरिका यही नै हो। म यसरी नै धेरै राउन्ड बिन्छु। यसरी मेरो कप तयार भइसकेको छ। हेर्नुहोस् यो मैले यत्रै बनाउँछु। हजुरलाई जत्रो आवश्यक पर्छ त्यत्रो बनाउन सक्नुहुन्छ। यो जत्रो पनि बन्छ। मैले यसै गरी अर्को कप पनि तयार गरिसकेको छु। हेर्नुहोस् यो मेरो बराबर बनिसकेको छ। अब यो यसरी यो साइडमा जोड्नुपर्छ। कप बराबर हुनुपर्छ। यही मेरो बराबर छ। अब मैले यो पट्टी जोड्नेछु। यति बनाइसकेर यो तल्लो सुरमा ल्याउनुहोस्। बिनिसकेर त्यसपछि सिक्री टान्नुहोस्। एक दुई तिन तिन सिक्री तानिसकेपछि यो सिक्रीमा यसरी भरण राखेर फर्केर बिन्नुहोस् अनि यसरी फेरि यहाँ भरण राखेर यसरी फर्केर सिक्री
बिन्नु पर्ने छ। यसरी फेरि नेदेखि फर्केर यो पट्टी घर हुन्छ, यो पट्टीको घरमा टिप्ने अनि यो सिक्रीलाई एकचोटि, यो दुईवटा सिक्रीलाई एकचोटि, त्यसपछि यो अन्तिमको दुई सिक्रीलाई एकचोटि गरेर एक भरणलाई तीन चोटीमा सघाउनु पर्छ। यसरी फेरि यहाँनिर एक सिक्रीलाई मात्रै सुरुमा, त्यसपछि दुई सिक्रीलाई, त्यसपछि फेरि दुई सिक्रीलाई, यसरी नै थोरै बिन्नुपर्ने हुन्छ। यसरी योपट्टि सोह्र सिक्री बिनिसकेँ। अब मैले यहीँनिरबाट योपट्टि फर्काउँछु। यसरी अब एक दुई सिक्री तानेर योपट्टि बिन्छु मैले। यसरी यो सिक्री सिक्री बिनेर मैले यसरी बिनेर यहाँसम्म ल्याउँछु। यसरी यो पट्टिको फिटाभरि बिनिसकेर अब यो कपको टल्लोपट्टिको भागभरि बिन्नुपर्ने हुन्छ। यो माथिल्लोपट्टिको भाग माथितिर हुन्छ भने टल्लोपट्टिको भागभरिमा यसरी बिन्नुपर्ने हुन्छ। म बिन्दैछु। यसरी यसरी बिनेर यो लाइन पुरा गर्नुपर्ने हुन्छ। मैले यसरी बिनेर यहाँसम्म लिइसकेको छु। अब यसमा अर्को कप जोड्नुपर्ने हुन्छ। मैले यसमा यहाँनिर यो डाकुलाई यति नै चुडाएर राख्छु। मैले अब यो कपलाई यसरी आफूतिर राखेर यसरी जोड्छु। यसरी जोडेर यो साइडबाट बिन्नुपर्ने हुन्छ। म यसलाई यहीँनिर एक सिक्री बिनेर
यसरी सिधै यसमा राखेर जोड्ने। हेर्नुस् मैले जोडिसके। जोडेर अब यो लाइन फेरि सरासर मैले बिनेर यहाँसम्म पुरा गर्छु। अनि यो पट्टि पनि यो जस्तै डोरी बिन्नु पर्ने हुन्छ। यसरी यो लाइन पुरा भइसकेपछि अब यसमा पनि सिक्री तान्नु पर्छ। एक दुई तिन सिक्री तान्ने अनि यसरी भर्न राखेर यसमा अनि एक घर दुई तिन गराउने अनि फेरि यहाँनिर भर्न राखेर यो तल्लो सिक्रीमा यो लगाउने यो लगाउने त्यसपछि फेरि यो यसरी फेरि यसरी एक भरण राखेर यसरी सिक्री तान्ने अनि यसलाई यसलाई अनि फेरि यसलाई यसै गरी यो लाइन पुरा गर्नुपर्नेछ। यसरी यो पट्टिको सँग बराबर बनाउनु पर्नेछ। मैले बराबर बनाइसकेको छु। अब यहीपट्टिबाट फर्काएर यहीँसम्म बिन्नु पर्नेछ। अब धेरै पटक यहाँ हजुरलाई कत्रो आवश्यक पर्छ त्यतिसम्म यहाँदेखि सरासर यो भाग बिनिराख्नु पर्नेछ। मैले एक लाइन बिनेर हजुरलाई देखाउँछु। त्यसपछि यही तरिकासँग हजुरले बिन्नुहोला। एक सिक्री तान्ने त्यसपछि यसरी बिन्दै पुरा गर्दै गर्ने। यसरी यसरी मैले यहाँदेखि फेरि यो अर्को ढाका जोडेर बिन्दैछु। अब सरासर बिनाइ चाहिँ सेम छ। मैले धागो मात्रै जोडेको अर्को धागो। यसरी सरासर अब
यही भिनाई में मैं कई लाइन बिन्ने छु। हेर्नुस मेरो तयार भइसक्यो। मैले यति नै बनाउँछु। हजुरलाई यदि धेरै मन पर्छ भने धेरै पनि बनाउन सक्नुहुन्छ। यसलाई म यति नै राख्छु। मैले पछाडिको डोरीको लागि सिक्री तानेर चेन बुन्दैछु। यो पछाडि मैले बिन्दैन, सिधै मैले धेरै सिक्री तानेर बनाउँछु। यसरी एकचोटि मात्रै यसरी सिक्री तानेर मैले बनाउँछु। यसलाई यस्तै सिक्री अलि धेरै गराउँछु। यति बनाइसकेपछि मैले यसलाई यहीँनिर चुडाउँछु। अब यो डोरीलाई पछाडिपट्टि राख्ने। यसरी यसले जतिसम्म पनि लामो गराउन सक्नुहुन्छ। यस्तो खालको डोरी राखेपछि यसलाई लामो पनि बनाउन मिल्छ। आफ्नो तार बनाएर राख्न सक्नुहुन्छ। अनि यो डोरीलाई यसरी यो डोरीले चाहिँ आवश्यक अनुसार लम्ब्याउने अनि छोट्याउने
गर्न सक्नुहुन्छ। अब यसमा पनि मैले डोरे राख्छु। सिक्री बनाउँछु फेरि यसको ठिक बीच भागमा गराउनु पर्छ यहाँदेखि। यो मैले यसरी फेरि सिक्री तानेर धेरै बेरसम्म बनाउँछु। यतिसम्म बनाइसकेपछि मैले यो पट्टी जोड्छु अनि यसलाई घाँटीमा राखेर लगाउन सकिन्छ। म यसमा जोड्छु। हेर्नुहोस् यसरी अब यसलाई हेर्नुहोस् मेरो यो यस्तो डिजाइनको बडा पनि तयार बनिसक्यो। हजुरलाई मेरो यो आजको डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि हजुरलाई मन परेछ भने अवश्य पनि बनाउनुहोला भन्न चाहे। यदि हजुरहरू भर्खरै मात्रै मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले फेरि यस्तै नयाँ नयाँ डिजाइनको बुन्ने तरिकाहरू ल्याउने छु र हजुरलाई सिकाउने छु र हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरूलाई मेरो यो भिडियो मन परेछ भने पक्कै पनि सेयर गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।